हेलो एभ्रीवान, वेलकम टु दि युट्युब च्यानल। मेरो चाहिँ आर्टिकलसिपको पिरियड चाहिँ 1.5 इयर्स भइसक्यो, मैले सुरु गरिसकेको। अनि पहिला म पनि क्याप्टनमा हुँदाखेरि के होला त आर्टिकलसिप, कस्तो होला, के सिकिन्छ होला, अनि कसरी गरिन्छ होला आर्टिकलसिप पिरियडमा, चाहिँ के काम गरिन्छ होला भन्ने चाहिँ पुरै कन्फ्युजनहरू, जिज्ञासाहरू हुन्थ्यो। अनि यस्तै क्रममा चाहिँ अहिले भएको क्याप्टनको साथीहरूले पनि बेला बेलामा युट्युबमा, मेरो युट्युब च्यानलमा चाहिँ कमेन्ट गरिरहेको हुन्छन्। अनि मेरो 1.5 इयर्स जति भइसक्यो आर्टिकलसिप, अनि यति पिरियडमा चाहिँ मैले जानेको बुझेको कुराहरू तपाईँहरू सामु आज म सेयर गर्दैछु है त। भिडियो अगाडि बढाउँ, अब सुरु गरौँ आर्टिकलसिपको बारेमा। क्याप्टन यदि तपाईँहरू पास हुनुभयो भने त्यसपछि तपाईँहरूले फर्म जानुहुन्छ है, विभिन्न फर्महरू, ठुलो फर्मदेखि सानो फर्मदेखि लिएर सबैमा इन्टरभ्यू दिनुहुन्छ। जुन फर्ममा तपाईँको फिक्स हुन्छ नि आर्टिकलसिप जोइन हुने, त्यसपछि तपाईँको सुरु हुन्छ आर्टिकलसिपको यात्रा। अहिले म आउट स्टेसनमा छु, होटलबाट नै भिडियो बनाउँदैछु। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि, सुरुमा तपाईँहरूलाई अब आर्टिकलसिपमा त ल्यापटपको जरुरत हुन्छ, निड हुन्छ है। त्यसपछि सुरुमा यदि तपाईँहरूसँग ल्यापटप छ भने त ठिकै छ, आफ्नै ल्यापटप चलाउँदा भइहाल्यो। यदि ल्यापटप भइ भए पनि कुनै फर्मले ल्यापटप दिन्छ भने त लिइहाल्नु है, किनभने फेरि ल्यापटप लिन पाइँदैन। त्यो चाहिँ फर्म हेरी हेरी हुन्छ, कुनै फर्मले 25% to 30% पैसा रिइम्बर्स गरिदिन्छ, अनि कुनै कुनै फर्मले त ल्यापटप नै पनि दिँदो रहेछ ठुल्ठुलो फर्मले चाहिँ। अनि त्यो एक दुईजना मेरो साथीहरूलाई पनि दिएछ। हाम्रो फर्ममा चाहिँ त्यही हो, 25-30% जति रिइम्बर्स गरिदिन्छ फर्मले। अनि नयाँ ल्यापटप लिने, त्यसपछि नयाँ ल्यापटप लिएर चट्ट नयाँ तरिकाले ब्यागस्याग बोकेर फर्स्ट दिन आर्टिकलसिप जाने, सबैसँग इन्ट्रोडक्सन गर्ने, आफ्नो सिनियरहरू हुन्छन् होइन, आफू त फर्स्ट टाइम जाँदाखेरि जुनियर भइन्छ। त्यसपछि त्यस्तो अरू मेडिकल सेक्टरहरू जस्तो बुलिङ त्यस्तो चाहिँ हुँदैन सिए फर्ममा, रमाइलो हुन्छ, त्यस्तो हेर्ने गर्ने भन्ने हुँदैन, किनभने सबैजना लास्टमा त सिए नै हुने हो नि त एम त होइन। आइक्यानको, आइसिआईको, एसिसिएको हुन्छ फर्म हेरी हेरी आर्टिकलहरू। अनि सिए आइक्यानको चाहिँ यस्तो हुन्छ, क्याप्टन पास भएर मात्रै आर्टिकलसिप जोइन गर्न पाइन्छ भने अब एसिसिएको चाहिँ जुनसुकै लेभलको पनि आउन मिल्छ। अनि त्यही भएर हामी सबैजना एक ठाउँमा हुन्छौँ। अनि अब फर्स्ट विक जति चाहिँ अब बेसिक ल्यापटप कसरी चला, कोही नयाँ हुनुहुन्छ भने चलाउनेदेखि लिएर नेपाली टाइपिङ गर्न आउनु पऱ्यो, किनभने रिपोर्टहरू नेपालीमा बन्नुपर्ने हुन्छ है। नेपाली टाइपिङ सिक्ने, इङ्ग्लिस टाइपिङ सिक्ने गर्दा अब एक हप्ता जति त्यसरी बित्छ। अनि त्यसपछि अब एसिसिएबाट आएको साथीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि, उहाँहरूको चाहिँ युके बेस ल, अनि त्यसपछि ट्याक्स सबै युके बेस पढिराखेको हुन्छ। अनि नेपाल बेस ल र ट्याक्सहरू खासै थाहा नहुने हुँदाखेरि बेसिक नलेजहरू, ट्याक्सको बारेमा नलेज, नेपाली ट्याक्सेसनको, अनि लको बारेमा नलेज गेन गर्नलाई स्टडी गर्नु भन्छन्। अनि त्यसपछि स्टडी गर्छन् होइन। त्यसपछि एक हप्ता जति त्यस्तो टाइपिङमा बितिसकेपछि अर्को टाइम भनेको, फर्म हेरी हेरी हुन्छ है यो पनि, तर हाम्रो फर्म भने मैले चाहिँ अब त्यो तपाईँको यदि अरू फर्ममा हो भने फरक पनि हुनसक्छ, अब त्यो कुरा चाहिँ अलि मलाई थाहा भएन है। अनि एक हप्ता जति त्यसरी बितिसकेपछि अब आउँछ मेजर युज हुने आर्टिकलसिप टाइममा युज हुने भनेको एक्सेल भयो, एमएस एक्सेल होइन, त्यसपछि एमएस वर्ड रिपोर्ट राइटिङको लागि, अनि फर्महरू हेरी हेरी चाहिँ प्रेजेन्टेसन पनि गर्नु दिनुपर्ने हुनसक्छ, विकली प्रेजेन्टेसनहरू, त्यसको लागि पावर पोइन्ट प्रेजेन्टेसनहरूको बारेमा चाहिँ युट्युबमा हेरेर बेसिक नलेजहरू आर्टिकलसिपको भन्दा पहिलाको ट्रेनिङमा पनि सिकिरहेको हुन्छ, तर सिक्दा पनि बिर्सिसकेका हुनसक्छ नि त। तिनीहरू चाहिँ रिभिजन गर्ने, अनि त्यसपछि ट्याक्सहरू, लहरू पहिला पढेको क्याप्टनको बिर्सिसकेका हुन्छ होइन, अनि तिनीहरू रिभिजन गर्ने, टिडिएसहरूको रेटहरू रिभिजन गर्ने। अब त वर्किङ नलेज हो नि त, वर्किङ नलेज क्याप थ्रीमा त प्र्याक्टिकली युज गर्नु पऱ्यो। तिनीहरू सबै गरेर लगभग यस्तो सबै गर्दा एक महिना जति बित्छ, एक महिना जति बितिसकेपछि अब तपाईँ अब रेडी टु वर्क हुनुभयो नि त। एक्सेल पनि आउँछ, एमएस वर्ड पनि आउँछ, नेपाली ट्याक्सेसनको बारेमा पनि लगभग वर्किङ लेभलको नलेज आउँछ, त्यसपछि लको बारेमा आउँछ, एनएफएसहरूको बारेमा हल्का आउँछ, त्यसपछि तपाईँ अब रेडी कुनै क्लाइन्टकोमा जान रेडी हुनुहुन्छ। त्यसपछि तपाईँको फर्ममा कुन कुन क्लाइन्टहरू छन् त्यसको आधारमा चाहिँ तपाईँ इन्टर्नल अडिटमा जान सक्नुहुन्छ है। इन्टर्नल अडिटमा जुनियरको रूपमा जान सक्नुहुन्छ भाउचिङ एन्ड भेरिफिकेसन गर्नको लागि, हाम्रो सिनियरले जे जे एलोकेसन गर्नुहुन्छ वर्कहरू त्यो गर्नको लागि। अनि त्यसपछि मैले यहाँनिर लिस्टिङ पनि गरेको छु कि कुनै छुट्ला कि भनेर है, हेर्दै पनि भन्छु।
अनि भयो इन्टर्नल अडिटमा भोचिङ एन्ड भेरिफिकेसन गर्न. इन्टर्नल अडिटमा कस्तो कस्तो हुनसक्छ त भन्दाखेरि प्राइभेटमा हुनसक्छ, त प्राइभेट कम्पनीमा हुनसक्छ, पब्लिक कम्पनीमा हुनसक्छ, आफ्नो फर्ममा कस्तो कस्तो क्लाइन्ट छ यसमा भर पर्छ है यो चाहिँ. अनि त्यसपछि कुनै एनजिओमा हुनसक्छ, कुनै आइएनजिओमा हुनसक्छ, एनजिओ आइएनजिओमा डोनर अडिटमा जान सक्नुहुन्छ. अब फर्मबाट प्रिन्सिपलले अथवा तपाईँको सिनियरले कहाँ कहाँ लाने भन्ने चाहिँ त्यसमै फिक्स हुन्छ. अनि कसैकोमा इन्सुरेन्स कम्पनी छ भने इन्सुरेन्स कम्पनीमा इन्टर्नल अडिटमा हुनसक्छ, हस्पिटलमा हुनसक्छ, हाइड्रोमा हुनसक्छ, कोअपरेटिभमा हुनसक्छ, है जता पनि हुनसक्छ इन्टर्नल अडिटतिर जाने. त्यसपछि इन्टर्नल अडिट गरिसकेपछि अब असारपछि चाहिँ हाम्रो सुरु हुन्छ स्ट्याट अडिट. असार त फिस्कल इयर इन हुन्छ नि त, त्यसपछि स्ट्याट अडिट स्ट्याटुटरी अडिटमा चाहिँ त्यो जुन अडिटिङ बोर्ड आउँछ साइनवाला हो त्यसको लागि भने क्या मैले. अनि त्यो सुरु भएपछि तपाईँ स्ट्याट अडिटमा पनि जान सक्नुहुन्छ है. पठायो भने तपाईँलाई फर्मबाट स्ट्याट अडिट सबैको हेरी हेरी हुन्छ. कुनैको 3 महिनाभित्र, सबैको 3 महिनाभित्र गर्नुपर्ने नै हुन्छ, तर अब त्यो एक्सटेन्सन गर्छन् कि पुससम्म. अनि त्यो गर्दाखेरि सुरु सुरुमा अलिक चाँडो चाँडो निकाल्नुपर्ने ब्याङ्कहरूको हुनसक्छ, त्यसपछि पछि पछि प्राइभेटको हुँदै पुससम्म नै स्ट्याट अडिट चल्छ. अनि स्ट्याट अडिट पछि तपाईँले दुईवटा अडिट भयो त, इन्टर्नल अडिट अनि त्यसपछि स्ट्याट अडिट. स्ट्याट अडिट गर्दा गर्दै कसरी ट्याक्स अडिट गर्ने भन्ने पनि सिकिन्छ है. अनि त्यसपछि पुस सकिसकेपछि अब आउँछ पिकनिकको पालो, एनुअल रिट्रिट पिकनिक भनेर फर्महरूले आफ्नो सबै आर्टिकलदेखि लिएर प्रिन्सिपलदेखि लिएर प्रिन्सिपलको वाइफदेखि लिएर सबैलाई कुनै ठाउँ नयाँ राम्रो ठाउँमा पिकनिकमा लानुहुन्छ. सरी पिकनिकमा जाने सबैसँग चाहिँ नि इन्ट्रोडक्सन हुन्छ, त्यहाँनिर चिनिन्छ सबैलाई है, झन् चिन्ने मौका पाइन्छ. त्यो हुन्छ त्यसपछि म हेर्दैछु कुनै पोइन्ट छुटेला कि भनेर. त्यो गर्दा गर्दै अब अघिको इन्टर्नल अडिटहरू एक्सटर्नल अडिटहरू यदि भ्यालीभित्रैकै क्लाइन्टको परेको छ भने त्यो त त्यहीँ नै भइहाल्यो, आफू भ्यालीमै हुन्छ काठमाडौँ भ्याल्लीभित्रै, त्यो त त्यहीँबाट रुमबाट जाने भइ नै हाल्यो. यदि आउट अफ भ्याल्ली पऱ्यो भने तब त्यसपछि हाम्रो सुरु हुन्छ आउट स्टेसन. आउट स्टेसन भने चाहिँ आउट अफ भ्यालीको क्लाइन्टले हामीलाई वर्क गर्नको लागि चाहिँ अडिट गर्नको लागि इन्टर्नल चाहे त्यो इन्टर्नल अडिट होस् चाहे त्यो एक्सटर्नल अडिट होस् त्यो गर्नको लागि चाहिँ हामीलाई हायर गरे हुन्छ क्या. अनि त्यति बेला हामी जान सक्छौँ आउट स्टेसन. त्यसलाई भन्छौँ हामीहरू ल्याङ्ग्वेजमा चाहिँ आउट स्टेसन. आउट स्टेसनमा अब कोही फर्स्ट टाइम फ्लाइट चढ्न सक्नुहुन्छ है. म जस्तै म फ्लाइट चढेकै थिएन, मेरो चाहिँ फर्स्ट टाइम थियो एक्सपिरियन्स, त्यो लिन सक्नुभयो. जाँदा आउँदा फ्लाइटको हुन्छ, अनि त्यसपछि क्लाइन्टले एक्सपेन्सेसहरू रिइम्बर्समेन्ट गरिदिनुहुन्छ, अनि त्यसपछि सबै के अरे त्यहाँनिर ट्राभलिङहरूको दिइरह हुन्छ त्यहाँ जाँदाखेरि. अनि आउट स्टेसन जाँदाखेरि आउट स्टेसन अलाउन्स डेली अलाउन्स भनेर आउँछ. यो त भयो पैसाको पाठ हो. अनि आर्टिकल भइसकेपछि चाहिँ तपाईँले पाउन सक्नुहुन्छ स्टाइपेन्ड. स्टाइपेन्डको बारे भने कुरा गरौँ, थोरै थोरै पाइन्छ, त्यो बेग्लै कुरा भयो होइन. क्याप्टनसम्म त पाइराखेकै हुँदैन हामीले होइन, पढ्दा पढ्दै सकिन्छ. अनि क्याप थ्रीमा आर्टिकलसिप भएपछि त्यो फर्म हेरी हेरी हुन्छ. स्टार्टिङमा एक लेभलको सानो पकेट खर्चको लागि स्टाइपेन्ड, अनि त्यसपछि सेकेन्ड लेभलमा अलि बढी, अनि आर्टिकलसिपको से फाइनलको लास्ट लेभलमा अलि बढी गरेर चाहिँ आर्टिकलसिपमा तपाईँले स्टाइपेन्ड पनि पाउनुहुन्छ. कतिले त फर्स्ट टाइम इन्कम हुन्छ, मेरो जस्तै सानोतिनो मैले पहिला खासै इन्कम गरेको थिएन. अनि यस्तै गर्दाखेरि चाहिँ हाम्रो आर्टिकलसिपमा अनि कामहरू भनेको चाहिँ अब त्यही हो, इन्टर्नल अडिटमा गएर अनि त्यसपछि उहाँहरूको के छ एक्युरेसीहरू हेर्ने, अनि त्यसपछि अर्थमेटिकल एक्युरेसी, वर्किङहरू के भएको छ, अकाउन्टिङहरू के भएको छ, अनि के सजेसन दिने भनेर एउटा म्यानेजमेन्ट लेटर भन्ने बन्छ. इन्टर्नल रिपोर्टमा चाहिँ तपाईँको सिनियरले बनाउनुहुन्छ है त्यो, अनि म्यानेजमेन्टलाई दिइन्छ, त्यो काम सिकिन्छ. वर्डमा रिपोर्ट बनाउनु पर्छ. त्यसपछि एक्सटर्नल अडिटमा चाहिँ पुरै फर्म हेरी हेरी, कुनै फर्मले चाहिँ फर्ममा चाहिँ ट्रायल मात्र आउँछ, अनि त्यसपछि ब्यालेन्स सिटदेखि फाइनेन्सियल आफैले बनाउन सिकिन्छ. अनि त्यसपछि आर्टिकलसिपको टाइम पिरियडमा ब्यालेन्स सिट बनाउने, अनि त्यसपछि स्टार्ट अडिट गर्ने, कन्फर्मेसनहरू लिने, त्यो हामीले जुन अडिटमा पर्छौँ नि त त्यो नै हो कि बेसिक काम त. अनि त्यसपछि कन्फर्मेसनहरू लिने, डकुमेन्टेसन गर्ने, कन्फर्मेसनहरू लिने, ब्याङ्क कन्फर्म गर्ने, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टहरू बनाउन लाउने, बनाएको छैन भने किन बनेन, डिफ्रेन्सहरू पत्ता लगाउने, यही नै कुराहरू गरिन्छ. अनि त्यसपछि चाहिँ अरू आर्टिकलसिपको टाइममा यही नै हो.
अहिलेसम्मको मैले जाने बुझेको. तपाईँहरूको नयाँ एक्सपिरियन्स छ भने कमेन्ट गर्नुहोला. अनि आजको भिडियो कस्तो के कस्तो लाग्यो, धेरै साथीहरूले चाहिँ धेरैले भन्दा पनि ठिक ठिकै 2-4 जनाले, त्यति साह्रो धेरै सब्सक्राइबर पनि छैन मेरो, 600-700 हुनुहुन्छ. अनि उहाँहरूले चाहिँ कमेन्ट गरिराख्नुहुन्थ्यो तपाईँको आर्टिकलसिप पनि 1 साल कटिसकेछ, के कस्तो एक्सपिरियन्स छ, अनि त्यसपछि क्याप 2 पास भएपछि क्याप 2 पढेको कुराहरू कतिको इम्प्लिमेन्टेसन गर्नलाई याद गर्नुपर्छ कि पर्दैन भन्ने टपिकहरू सोधिरहनुहुन्थ्यो. भिडियो धेरै लामो भइसक्यो, 10 मिनट भइसकेछ आजको भिडियोमा. यति नै, इट्स योर बोय अशोक साइनिङ अफ. अर्को भिडियोमा चाहिँ नि फेरि भेटौँला. केही जिज्ञासाहरू लागेको छ भने चाहिँ म कमेन्टमा रिप्लाई दिन्छु है त. सबैजनालाई बाई बाई.